मैले जस्तो काले ला भक्क भक्क नहिर्काउनु है ड्युटीमै हुनुहुँदो रहेछ नि त सबै तपाईँहरू भनेको आर्मी हो नि त उहाँहरू पनि श्याम सर पनि यता सुत्न दिएको छ उनीहरूलाई सुत्न दिएको छ एकअर्कामा डेगी डेगी गर्छ के नबजाउनु है आई एम किङ सर नबजाउनु बिचरा यार आज बहिनी ज्वाइँको हेर्नु न फोटो मेरो बहिनी ज्वाइँको फोटो हेर्नु त उतातिर छोडिदिनु यहाँ हेर्नु न म त सर केवल सर केवल सर हजुर कसम भनेको म पनि तपाईँ जस्तै हो कि कसम भनेको यो दुनियाँ एकपट्टि म एक्लै उनीहरू दुईजनापट्टि भयो भने म साथ दिएर बस्छु कि त्यस्तो हो एकदम 100% मैले भनिहालेँ नि सर 99.9 मान्छेहरू तपाईँ एकातिर भएर केवल नेपाल एक्लै लड्न पऱ्यो भने यी दुइटालाई बहिनी ज्वाइँ भन्छु चाहे मलाई जेल जान परोस् चाहे मलाई मारिदिउन् चाहे मलाई जेसुकै गरून् तर यो दुइटालाई मेरो मनदेखि मेरो मुटुदेखि मेरो दिमागदेखि बहिनी ज्वाइँ हो कसै कुनै माइकलाले केही गर्न सक्दैन तर यिनीहरूलाई चाहियो भने ज्यान दिन पनि तयार छु केवल नेपालले 100% आज पनि भन्छु म भोलि मेरो सास जाने बेलासम्म भन्छु कि हजुर अगाडि अगाडि लड्नु हामी पछाडिबाट तयार छु त अत्यन्तै सही कुरो गर्नुभयो कति खुसी लाग्यो खतरा कुरो गर्नुभयो त भने तपाईँ अगाडि अगाडि लड्नु म पछाडि पछाडि सकिएन हो म पनि त्यही हो मलाई काट मार जेल जाऊ जेल पठाऊ जस्तो गर जुन गर दुईजनालाई जोडी भन्छु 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 नो प्रब्लम म चाहिँ किनभने तपाईँ जस्तै क्लियर हो म चाहिँ कुरा चबाएर बोल्दिनँ तर अलरेज फ्यामिलीका मान्छेहरू सबैले यिनीहरू दुइटा कपल हुन् यिनीहरू दुइटालाई जोडी बनाउनु पर्छ भन्ने मान्छे 99% छन् 1% मात्रै छैनन् तर बोल्न सक्दैनन् के हजुर हजुर यसो यसो ब्रोडमा चढेर अथवा बोल्न सक्दैन न त नत्र 99% छ म पनि त्यही हो बाँचुन्जेल उहाँहरू एकमुठी सास हुन्जेलसम्म कहिले नछुटुन् यो जोडी सधैँभरि देख्न पाइयोस् एकदम भगवान्लाई मैले पनि प्रार्थना गर्छु क्या उहाँहरूको लागि मेरो दाईले पनि यहाँ सुन्नु न मेरो दाईले पनि दुइटै बिहा गर्नुभएको दुइटै बुढी छ त मेरो दाईको भाउ त दुइटै छ त भइरहेकै छ भगवान्ले उहाँहरूलाई नै यो जुनीमा एक हुनु भनेरै मेरो साथीको नि छ त यहाँ दुइटा बिहा भए अनि दुइटै बुढी छ त यहीँ छ मेरो मसँगै बस्छ त तर दुइटै बुढी राखेपछि दुइटाले बराबर हेर्नुपर्छ यतार उता होइन खलिङ सर त्यो दुइटाको कुरा नगर्नु अहिले अहिले प्लिज दुइटाको केवल नेपाल जहाँ हुन्छ नि दुइटाको कुरा नगर्नु है मलाई सिरिङ्गा आइहाल्छ फेरि मात्रै मैले अलरेज भनेको दुईजना चिन्छु अरू जान जान्दिनँ बस अरू कट इभर्गिन भाइ जस्तो तपाईँको इमो छ कि छैन अरे तपाईँको इमो छ कि छैन अरे मेरो त इमो त छ नि मलाई म्यासेज पठाउनु त तपाईँलाई एउटा रेकर्डमा पठाइदिइहाल्छ नि तपाईँले बुझ्नुहुन्छ नि कुरा होइन खरे म यहाँ नकाटिकन मलाई यसो म्यासेज पठाइहाल्नु मिल्छ किन नमिल्ने हजुर हजुर देवी दिदी भन्नु प्लिज मेरो सम्मान दिदी भन्नु अलिकति फेस गर्न मिल्छ कि मिल्दैन ए म जहाँ भने त्यहीँ मेरो दिदीले भनेपछि म आदेश देसी म गर्दिनँ बक्कैदा नमस्ते ल ठुलो पर्दामा एकचोटि ल्याइदिनुहोस् सबैले हेरेर फेरि हजुरको गर्लफ्रेन्डले आउनु सक्छ क्या था आउँदैन नमस्ते है सम्मान छ मलाई ओ माय गॉड धेरै धेरै मेरो भाइ मेरो बहिनी ज्वाइँलाई सुन्नु न बहिनी ज्वाइँलाई कसैले अट्याक गर्यो भने यो शरीरले छेक्छ दुईजनालाई छेक्छ दुई चारवटा गोली पनि रोकिदिन्छु केही चिन्ता छैन ढुक्काउनुहोस् Oh, thank you.
मेरो भाइलाई धेरै धेरै धन्यवाद म सर भन्छु 47 नहरु लिएर हिने मान्छे लिएर हिने मान्छे हो नि त तपाई अनि किंग नेपालमा त 20 वर्ष लडाई गरे बसेको हो नि त केवल सर M14 चाहिँ बोकेर हिन्नु पर्छ है M14 ले राम्रो काम गर्छ एकैले भन्दा पनि M14 ले एकदम राम्रो काम गर्छ है अझै पनि तपाईको दुई चार जनाले मलाई नआटे हुन्छ मैले ढाटे गर्ने मजा गरेको हैन अझै पनि दुई चार जनाले नआटे हुन्छ मलाई केवल भाइ म अत्यन्त तल मीना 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 सालीको हेर्नु न केवल सर बोल हजुर केवल भाइ बोल मीना मीना ठीक छ यस्तो सिस्टर मेरो सिस्टर हो उहाँलाई म सम्मान गर्छु उहाँले भाइलाई जे पनि भन्न पाउनुहुन्छ दुई थपड गाला हिर्काउन पनि पाउनुहुन्छ म एकदम स्वीकार छु अति खुसी लाग्यो हैन म पनि केवल सरलाई म डिप रेस्पेक्ट गर्छु के एकदम तपाईले नि भिडियो खोल्नुहोस् प्रेम सर केवल सर Jai Nepal. Jai Nepal. अनि तल हाम्रो पूर्णिमा पूर्णिमा फुल मुन छ नि उहाँ पनि धेरै राम्रो है सपोर्टर हाम्रो सपोर्टर पूर्णिमा उहाँ बहिनीलाई रिस्पेक्ट छ अरे साइमन ए श्याम सर अनि मेरो पनि कहाँ 1000 पुगेछ त अस्तिको आईडी का हजुर हजुर उहाँलाई धेरै रिस्पेक्ट छ मजा नि हामी चिन्छौं ल सबैलाई उ गर्नु त केवल सर एसएमएस हेर्न रे उता हाम्रो ल म हेर्छु अस्मिता अस्मिता सिस्टर पूर्णिमा बहिनी बिग रिस्पेक्ट है पूर्णिमा बहिनी बिग रिस्पेक्ट पूर्णिमा बहिनीलाई सबैले रिस्पेक्ट गर्नुपर्छ वहा भीआईपी पनि आउनु भयो के आफ्नो कुर्सीमा बसे पनि एकदम मैले भीआईपी भाइलाई सम्मान हाई छ है नमस्कार तर बोलाउने चाहिँ मेरो भाइ है सम्मान बडा मैले सम्मान गरेको छु आफ्नो पदमा जहाँ जहाँ हुनुहुन्छ त्यो पदलाई मैले शिरोफर राख्दै सम्मान गरेको छु तर बोलाउने चाहिँ ट्याक्कै मेरो भाइ है हस हस तपाईले मलाई भाइ भन्दिएदेखि म एकदम रेस्पेक्ट गर्छु मेरो दिदीलाई भने यो के रे खुसी अत्यन्तै कहाँ अनमार कस्तो होला अनमार कस्तो होला भने जस्तो भएको थियो ल मेरो किङ भाइलाई पनि अत्यन्तै खुसी छ एकदम आज फेस देखाइदिनु भयो कति खुसी छ देवी दिदी देवी दिदी देवी दिदी हजुर यो माथि हाम्रो श्याम कुमार धेरै हेन्सम हुनुहुन्छ ल श्यामले पनि फेस रिभिल धेरै हिँड्नसम्म हुनुहुन्छ उहाँ पनि श्याम श्याम अनि गरिदिए त हुन्थ्यो नि प्रिन्ट अनि त निकाल्नुहोस् निकाल्नुहोस् अनुहार भनिदिनुहोस् न यतिका लागि त हामी आफ्नो श्याम सर अलोस परिवार हो त श्याम सर हजुरले चाहिँ फेस टाइम गर्न मिल्दैन र मेरो 1000 नै पुगेको छैन मम्मी हाम्रो त 1000 पुगेको छैन पहिलेको आइडीहरू काचाङकुचुङ बन्द भयो गोले टाउके भिनाजु आई मिस यु अरे ल भीआईपी ले खालिङ दाजुको नाम के राखिदिन्छ कसैले के भीआईपी भाइले पनि गोले ए गोले दाजु ओ हेर्नु त आर्मीहरू सबै आमा मेरो आर्मीहरूलाई एकदम सम्मान छ है
एकदम सम्मान छ मेरो हृदयमा राखेर जुन जुन पदमा हुनुहुन्छ त्यो पदलाई म सिधै यसो गर्नु न मलाई सानोमा राखिदिनु बहिनी जयलाई ठुलोमा राख्नु न अब हामी त देखिहाल्यौँ बहिनी जयलाई ठुलोमा राख्नु न बहिनी जयलाई अत्यन्तै खुसी अत्यन्तै हो यसरी नै जे होस् सबैमा एक भएर अगाडि बढ्न सकौँ हो मम्मी मम्मी हजुर देवी मम्मी हजुर सबैभन्दा तर उनीहरू भन्दा नि फेस आयो भने मै हेर्न सक्छु सबभन्दा चाहिँ तपाईँ बिहा नगरेको कुमार हो तपाईँ बिहा नगरेको कुमार केटो हामी बिहा गरेर अनि त्यहाँबाट आफू जत्र बनाएको छोराहरू बनाएको अनि हामी चाहिँ हेर्छौँ देखिन्छौँ तपाईँ अनि कुमार केटो हेर्छौँ भनेको त कन्ने केटा हो नि त तपाईँहरूको यो अनुहार देखेर एकदम नजिक खै पनि अर्को आइडीबाट आउँछ है त साँच्ची भयो अर्को आइडीबाट आउँछु ल अब उहाँ हेर्छौँ आइहाल्नु त अर्को आइडीबाट हेर्छौँ अनुहार देखाउनै पर्ने हाम्रो दाजुलाई देखाउनै पर्छ अत्यन्तै मैले भनेको वचनहरूलाई स्वीकार गरिदिनु भयो धेरै खुसी लागेछ यसरी देख्न पाउँदा कस्तो मन भएको छ भने नि ओके अस्मिता दिदी ल ओके म तपाईँको एसएमएस हेर्छु है म लाइभ काटेपछि हेर्छु है म अर्को मोबाइल मेरो आएको छैन अर्को मोबाइल आउँदैछ त्यसपछि अनि त्यहाँबाट हुन्छ अनि मलाई नम्बरहरू पनि पठाइदिनु व्हाट्सएप नम्बर व्हाट्सएप नम्बर म पठाइदिन्छु देवी दिदी हजुरलाई म पठाइदिन्छु मेरो अनि बेला बेला अब कहिले काहीँ यसरी यो टिकटकमा त अब कहाँ हुन्छ हुन्छ खोज्नै त्यो यसो मेसेज गरौँ भन्दा नि खोज्नै के गाह्रो हुने क्या अनि व्हाट्सएप नम्बर भए चाहिँ भन्न त आउँदैन यो आमालाई यो दिदीलाई होइन व्हाट्सएप नम्बर पाए चाहिँ कहिलेकाहीँ अब हुन्छ नि आफ्नो भाइ बहिनीहरूसँग दुःख सुखको कुरा पनि गर्न मन लाग्छ मेरो किङ भाइ कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ अनि मेरो केवल सर त नेपालमै हुनुहुन्छ होला जस्तो लाग्छ नाइ नेपाल छैन दिदी म नेपाल छैन नि म कङ्गो छु कङ्गो छु कङ्गो श्याम भाइ कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ देवी दिदी म केवल भाइ कहाँबाट हो म चाहिँ कङ्गोमा छु है म कङ्गो छु कङ्गो कङ्गो अफ्रिका ओ केवल भाइ अफ्रिका हो हजुर हजुर कङ्गो मलेसिया कुन ठाउँ हजुर दमन सर हजुर दमन सर ए मलेसिया किङ हजुर म मलेसियामा छु आमा हामी पाँचजना त सबै मलेसियाबाटै रहेछौँ हजुर हजुर सायद अलरेडी फ्यामिलीको म मात्रै होला एउटा कङ्गोमा मलेसिया र दुबई मलेसिया दुबई कतार कतार साउदी अनि कतारमा ऊ सर्जुमा सर हुनुहुन्छ कि को हो ब्रोड हजुर ए